दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा आइतबार थप 293 जनामा कोरोना भाइरसको संक्रमण। संक्रमितको संख्या 15,784। डिस्चार्ज हुनेको संख्या पुग्यो 6,547। पार्टीभित्र देखिएको विवाद समाधानका लागि नेकपा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीचको छलफल निष्कर्षविहीन। विवाद समाधानका लागि भन्दै स्थायी कमिटी बैठक सोमबारसम्मका लागि स्थगित। सत्तारूढ नेकपाका नेतात्रय प्रचण्ड, माधव नेपाल र झलनाथ खनालद्वारा राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता। प्रधानमन्त्रीका सिफारिसहरू हुबहु सदर नगरिदिन नेताहरूद्वारा राष्ट्रपतिलाई आग्रह। मेलम्ची खानेपानी आयोजनाको सुरुङ मार्गको परीक्षण सुरु। ठुलो चुनौतीसँग जुझेर आयोजनाको अधिकांश काम सम्पन्न भएको खानेपानी मन्त्री बिना मगरको भनाई। मदरसाहरूको अभिलेखीकरण गरी व्यवस्थित गराउन मुस्लिम आयोगलाई महिला तथा सामाजिक समितिद्वारा निर्देशन। मुस्लिम आयोगको कामलाई प्रभावकारी बनाउन आवश्यक पर्ने बजेट विनियोजनको लागि अर्थ मन्त्रालयको ध्यानाकर्षण। र झापाको मेडिकल कलेजमा कार्यरत डाक्टरमाथि भएको आक्रमणको विरोधमा आइतबार राजधानीको माइतीघरमा मौन विरोध प्रदर्शन। स्वास्थ्यकर्मीमाथिको आक्रमण तथा हिंसा अन्त गर्न डाक्टरहरूको माग। अब न्युज विस्तारमा। नेपालमा आइतबार थप 293 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 293 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। थपिएका 293 सहित नेपालमा संक्रमितको संख्या 15,784 पुगेको छ। आइतबार थप 132 जना उपचारपछि निको भएर डिस्चार्ज गरिएका छन्। त्यो सहित डिस्चार्ज हुनेको संख्या 6,547 पुगेको छ। कुल संक्रमित मध्ये 34 जनाको मृत्यु भएको छ। प्रवक्ता डाक्टर गौतमले हालसम्म देशका सबै जिल्लामा संक्रमण देखिएको बताउनुभयो। प्रयोगशाला अनुसार आरटीपीसीआर पोजिटिभ केसहरूको विवरण यस प्रकार छ। कोशी अस्पताल विराटनगरमा झापाका 2 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 5 थरका 1 जना, ताप्लेजुङका 2 जना र मोरङका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 27 जना, सिराहाको 1 जना र महोत्तरीका 12 जना हुनुहुन्छ। नारायणी अस्पताल प्रयोगशाला वीरगञ्जमा पर्साका 1 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अर्घाखाँचीका 1 जना, बैतडीका 3 जना, कैलालीका 14 जना, कपिलवस्तुका 1 जना, काठमाडौँका 5 जना, नुवाकोटका 1 जना, रौतहटका 2 जना, सल्यानका 1 जना र सर्लाहीका 6 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला चितवनमा मकवानपुरका 1 जना र किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौडामा रौतहटका 27 जना, वीर अस्पताल काठमाडौँमा काठमाडौँका 1 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा अर्घाखाँचीका 2 जना, बाँकेका 1 जना, बर्दियाका 1 जना, काठमाडौँका 21 जना, नुवाकोटका 1 जना, सर्लाहीका 1 जना, भक्तपुरका 1 जना, रामेछापका 2 जना, सिन्धुपाल्चोकका 2 जना, इलामका 1 जना, ललितपुरका 2 जना, म्याग्दीका 1 जना र धादिङका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 1 जना र तनहुँका 2 जना हुनुहुन्छ। यस्तै गरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका 2 जना, लमजुङका 1 जना र गोर्खाका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीका 1 जना, कपिलवस्तुका 1 जना, नवलपरासीका 1 जना,
प्युठानका 11 जना र रूपन्देहीका 2 जना हुनुहुन्छ। आजको जम्मा 293 जना संक्रमित हुनुहुन्छ र हालसम्मको जम्मा संख्या 15,784 पुगेको छ। यसैबीच मन्त्रालयले ढलको पानीमा कोरोना भाइरसको जीवाणु भेटिँदैमा समुदायमा संक्रमण भएको भन्न नमिल्ने दाबी गरेको छ। मन्त्रालयका प्रवक्ता गौतमले ढलमा भाइरस देखिएकै भरमा समुदायमा संक्रमण भएर जटिल अवस्थामा पुग्ने भन्न नमिल्ने बताउनुभयो। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य अनुसन्धान परिषदको सहयोगमा ढलको पानीमा कोरोना भाइरस भएको वा नभएको बारेमा अनुसन्धान गर्ने पनि प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। आज हाम्रो अनुरोध चाहिँ यस प्रकार छ। हाल राजधानीको ढलको नमुना लिएर परीक्षण गर्दा कोरोना भाइरस देखिएको दाबी भन्ने समाचारका सन्दर्भमा हाम्रो ध्यान आकर्षण भएको छ। विश्वमा अन्यत्र भएका अध्ययनले व्यक्ति कोभिड-19बाट संक्रमित रहेकै अवस्थामा वा निको भइसकेपछि पनि ढलमा कोभिड-19 भाइरल आरएनए फ्र्यागमेन्ट्स अर्थात् भाइरसका टुक्रा टाक्री भेटिएको देखिन्छ, जुन सामान्यतया रोग सार्ने खालको हुँदैन। यस्तै अध्ययनहरू अनुसार कोरोना भाइरस सामान्य तापक्रमको पानी जसमा क्लोरिन जस्तो जीवाणु नाशक औषधि राखिएको फोहोर पानी अर्थात् अस्पतालबाट निस्किने ढलको पानीमा पनि 2 दिनसम्म बाँच्ने देखिएको छ। यसरी ढलको पानीमा कोरोना भाइरसको पहिचान भए पनि यसको माध्यमबाट मानिसमा कोभिड-19 सर्न सक्ने सम्भावनालाई अध्ययनहरूले पुष्टि गरेका छैनन्। तैपनि अन्य संक्रमण रोगका कीटाणु प्रशस्त हुने हुनाले ढलको पानीको उचित प्रशोधन हुन भने जरुरी हुन्छ। हालै एक संस्थाले गरेको अध्ययनमा काठमाडौँको ढलमा कोरोना भाइरसको जीवाणु भेटिएको बताएको थियो। पार्टीभित्र देखिएको विवाद समाधानका लागि नेकपाका अध्यक्षदेव केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीचको पछिल्लो छलफल पनि निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री निवास बालवाटारमा आइतबार दिउँसो भएको छलफलमा प्रधानमन्त्री ओलीका तर्फबाट सचिवालय सदस्य ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, स्थायी समिति सदस्य शङ्कर पोखरेल र प्रचण्ड समूहका तर्फबाट नेताहरू वर्षमान पुन र जनार्दन शर्मा सहभागी हुनुहुन्थ्यो। पार्टीभित्र प्रधानमन्त्रीको राजीनामा मागसहित विवाद चर्किरहेको बेला 2 अध्यक्षले सहयोगी नेताहरूसहित वार्ता छलफल गरेका हुन्। स्थायी कमिटी बैठकमा अधिकांश सदस्यले प्रधानमन्त्री ओलीको राजीनामा मागेपछि विवाद चर्किएको थियो। विवादले चरम रूप लिएपछि शीर्ष तहमा छलफल भइरहेको छ। विवाद समाधानका लागि भन्दै नेकपा स्थायी कमिटी बैठक पनि सोमबारसम्मको लागि स्थगित गरिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्नुभएको छ। आइतबार बिहान 11 बजे राष्ट्रपति निवास शीतल निवास पुगेर नेताद्वयले राष्ट्रपतिसँग छलफल गर्नुभएको हो। छलफलमा अध्यक्ष दाहालले पार्टी फुटाउने काममा राष्ट्रपतिको संलग्नता नराख्न अनुरोध गर्नुभएको थियो। पार्टी एकतालाई जगाउन आफूहरू लागि परेको बताउँदै राष्ट्रपति समक्ष उनीहरूले पार्टी एकतामा जोड गर्न भनेको बालवाटार निकट स्रोतले जानकारी दिएको छ। सत्तारूढ दल नेकपाभित्र बढ्दो आन्तरिक किचलो र राष्ट्रपतिसँग प्रधानमन्त्रीको निरन्तर भेटघाटले पुनः एकपटक राष्ट्रपति पद विवादमा परेको छ। समसामयिक राजनीतिक विषयको जानकारी दिँदै राष्ट्रपति समक्ष नेतात्रयले सरकारका कुनै पनि सिफारिसहरू आउनु पूर्व सोच्न आग्रह गरेका थिए। मेलम्ची खानेपानी आयोजनाको सुरुङ मार्गको परीक्षण सुरु गरिएको छ। आइतबारदेखि अस्थायी बाँध मार्फत करिब 27 किमी लामो सुरुङ मार्गमा पानी पठाएर परीक्षण सुरु गरेको खानेपानी मन्त्रालयले आइतबार पत्रकार सम्मेलनमा जनाएको छ। पत्रकार सम्मेलनमा खानेपानी मन्त्री बिना मगरले ठूलो चुनौतीसँग जुझेर आयोजनाको अधिकांश काम सम्पन्न भएको बताउनुभयो। परीक्षणको काम सक्न 15 देखि 20 दिन लाग्न सक्ने अनुमान गरिएको छ। अस्थायी बाँध बनाएर मेलम्ची खोलाको पानी सुरुङमा हालिए पनि हेडवर्क्सको काम भने सकिएको छैन। म सगर्वका साथ खानेपानी मन्त्रालय र समग्र टिमको प्रतिनिधित्व गर्दै भनिराखेको छु, तपाईहरूले जनताको माझमा मेलम्ची आयोजना सम्पन्न भइसकेको
र टर्नेलभित्र पानी पथान्तरण गरेर त्यसको टेस्टिङको प्रक्रियामा अगाडि बढेको जानकारी गराउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। हो, मेलम्ची मात्र रहेन, यसले थुप्रै उतार चढावहरू झेल्यो। इभन हामीसँग जुन टिम छ यो टिमले धेरै सङ्घर्ष गर्न पर्यो। प्राविधिक रूपमा थुप्रै कठिनाइहरू रह्यो, सामाजिक रूपमा थुप्रै कठिनाइहरू र चुनौतीहरूसँग सङ्घर्ष गर्न पर्यो। राजनीतिक रूपमा पनि यसले थुप्रै प्रश्न सूचकहरू सिर्जना गर्यो र पटक पटक हाम्रो टाउकोमा ठोक्ने काम पनि गर्यो। तर आज सगर्वका साथ म तपाईहरुको माझमा राख्न चाहन्छु, मेलम्ची आयोजनाले थुप्रै प्रश्नहरूको अन्त्य गरिदिएको छ। मेलम्ची आयोजनाले थुप्रै निराशाहरूको अन्त्य गरिदिएको छ। मेलम्ची आयोजनाले थुप्रै थकित प्रतीक्षारत आँखाहरूको आशाहरूलाई उत्साहमा परिणत गरेको छ। र वास्तवमा भन्यो भने मेलम्ची आयोजनाले सरकारको वर्षौं वर्षदेखि सम्पन्न गर्न नसकेका यो अत्यन्त क्रोनिक रूपमा अत्यन्त जोखिम र प्राविधिक रूपमा निकै कठिन आयोजनाको रूपमा जसरी सिर्जना भइराखेको थियो, जसरी मेलम्ची आयोजनालाई एउटा सफल आयोजनाको रूप विफल आयोजनाको रूपमा निकै चुनौतीपूर्ण आयोजनाको रूपमा हेर्ने गरेको थियो, यी सबै कुराहरूको अन्त्य गरेको छ। र यो विषय आज तपाईहरुको माझबाट जनतालाई सम्प्रेषण गर्न पाउँदाखेरि हामीलाई निकै खुसी भएको छ। हामी छिट्टै नै मेलम्ची आयोजनाको काम सकियो। आजबाट हामीले पथान्तरणको काम सुरु गर्यौं र आवश्यक टेस्टिङ प्रक्रिया सकेर हामी आवश्यक नेतृत्वसँग छलफल गरेर हामी उद्घाटनको मिति तय गर्नेछौँ। त्यो उद्घाटनको मिति पनि धेरै टाढा छैन। हामी छिट्टै नै उद्घाटनको मिति तय गरेर आम जनतालाई पानी घर घरमा पुर्याउने कुरोको हामी सुनिश्चित गर्नेछौँ भन्ने कुरो म तपाईहरुको माझमा राख्न चाहन्छु। स्वाभाविक रूपमा हामीले र हाम्रो टिमले मेलम्ची आयोजनामा रहेका समग्र टिमले थुप्रै कठिनाइहरू र थुप्रै चुनौतीहरूसँग सङ्घर्ष गरेको छ। पूर्ण ढङ्गले सफलतापूर्ण ढङ्गले हाम्रो टिमले निकास निकाल्दै आज मेलम्ची आयोजनाको आवश्यक काम सम्पन्न गरिसकेको छ। म पुनः गर्वका साथ म मेलम्ची आयोजनामा जोडिएका समग्र टिम, खानेपानी मन्त्रालयमा रहेका समग्र टिमलाई म धन्यवाद दिन चाहन्छु, किनकि यति ठुलो निराशालाई आशामा जगाउन सफल भएको छ। म छिट्टै नै उद्घाटन गरेर आवश्यक टेस्टिङ प्रक्रिया सकी उद्घाटन गरेर जनताको घरमा पानी जाने कुरालाई हामी छिट्टै नै सुनिश्चित गर्नेछौँ भन्ने विषय राख्न चाहन्छु। उपत्यकामा दैनिक 17 करोड लिटर खानेपानी वितरण गर्ने उद्देश्यसहित आर्थिक वर्ष 2055-56बाट आयोजना निर्माण सुरु गरिएको थियो। आयोजनामा अहिलेसम्म रु 30 अर्ब भन्दा बढी खर्च भइसकेको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले मदरसाहरूको अभिलेखीकरण गरी व्यवस्थित गर्न र गराउन मुस्लिम आयोगलाई निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको समिति बैठकले आयोगले गरेको कार्य सन्तोषजनक नदेखेको भन्दै मदरसाहरूलाई व्यवस्थित गर्नको लागि अभिलेखीकरण गर्न निर्देशन दिएको हो। बैठकले मदरसाभित्र हुन सक्ने हिंसाहरूलाई प्राथमिकताका साथ नियन्त्रण र न्यूनीकरण गर्न पनि आयोगलाई निर्देशन दिएको छ भने मदरसा शिक्षा सम्बन्धमा स्पष्ट नीति अवलम्बन गर्न गराउन पनि निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। बैठकले मुस्लिम आयोगको कामलाई प्रभावकारी बनाउन आवश्यक पर्ने बजेट विनियोजनका लागि अर्थ मन्त्रालयको ध्यानाकर्षण गराउने निर्णय पनि गरेको सभापति पालले बताउनुभयो। हिंसाहरूलाई प्राथमिकताका साथ नियन्त्रण न्यूनीकरण गर्न, मदरसाहरूको अभिलेखीकरण गरी व्यवस्थित गर्न गराउन, मदरसा शिक्षाको सम्बन्धमा स्पष्ट नीति अवलम्बन गर्न गराउन समिति मुस्लिम आयोगलाई निर्देशन गर्दछ। 2. बन्दाबन्दीको समयमा समूहमा जम्मा भई मस्जिदमा गरिने रमजान प्रार्थनालाई घरमा गर्न प्रोत्साहित गरेको कोरोना नियन्त्रणका लागि आयोगले देखाएको तत्परतालाई समिति सराहना गर्दछ। आगामी दिनमा समेत आयोगले पूर्ण सक्रियताका साथ कार्य सम्पादन गर्ने कुरामा समिति विश्वस्त रहेको छ। 3. आयोगलाई आवश्यकता अनुसार बजेट उपलब्ध नरहेको कुरामा विद्यमान महामारीको अवस्था पनि जिम्मेवार रहेको देखिए तापनि यस आयोगले सञ्चालन गर्ने अधिक
प्रतिफलदायी कार्यक्रमहरू कार्यान्वयनमा समस्या आउन नदिन समिति नेपाल सरकार अर्थ मन्त्रालयको ध्यानाकर्षण गराउँदछ। बैठकमा मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले आयोग निरन्तर मुस्लिम अधिकार स्थापित गर्न र यस क्षेत्रलाई व्यवस्थित गर्न केन्द्रित भएको भन्दै बजेट अभावले समस्या भएको बताउनुभयो। उहाँले मदरसाको अवस्थाको बारे र मुस्लिम समुदायबारे आयोगले अध्ययन गरिरहेको जानकारी पनि दिनुभयो। अहिले हामीले चाहिँ दुईटा चाहिँ अध्ययन पनि हामीले यो लकडाउनभन्दा अगाडि हामीले सुरु गर्यौँ। एउटा चाहिँ मदरसाको अवस्थाबारे, त्यो पनि पुरा हामीले गर्नको लागि ठुलो बजेट चाहिन्छ। त्यस कारणले हामीले चाहिँ जम्मा 5वटा जिल्ला, त्यसमा चाहिँ एउटा जिल्ला चाहिँ हामीले पहाडी जिल्ला हामीले लिएको थियौँ, 4वटा जिल्ला चाहिँ मधेसका जिल्ला हामीले लिएको थियौँ र त्यसमा चाहिँ अध्ययन अहिले लगभग आजभोलिमा त्यसको चाहिँ टुङ्गिन्छ। र एउटा चाहिँ पहिचानको, मुस्लिम समुदायको एक पहिचानमा हामीले अध्ययन गरेर, जस्तो अब मुस्लिममा खास गरी चाहिँ थर भन्ने शब्द हुँदैन, तर विभिन्न चाहिँ उपनामहरू हुन्छ। अब अहिले चाहिँ जस्तो अब हामीमा पनि अब धेरै जस्तो अब अन्सारी, खान लगायत होइन, अब मन्सुरी, अब के अरे टफली लगायतका विभिन्न दर्जी त्यस्ता हुन्छ। त्यो हामीले चाहिँ टोटल हामीले अध्ययनको लागि हामीले ल्याइसकेको छ। अहिलेसम्म त्यसको चाहिँ प्रथम र दोस्रो चरणको खाका पनि आइसकेको अवस्था छ। सम्भवतः भोलिसम्म त्यो क्लियर हुन्छ। बैठकमा समिति सदस्यहरूले मुस्लिम समुदायमा पनि विभेद भएको भन्दै यसको अन्त्य हुनुपर्ने धारणा राखेका थिए। मुस्लिम समुदायका बालबालिकालाई मदरसामा मात्र नभई उनीहरूको बहुआयामिक शिक्षाका लागि यस क्षेत्रलाई विस्तृत व्यवस्था गर्नुपर्ने बताएका छन्। स्वास्थ्यकर्मीमाथिको आक्रमण तथा हिंसा अन्त्य गर्न माग गर्दै काठमाडौँमा मौन विरोध प्रदर्शन गरिएको छ। झापाको बिर्तामोड स्थित मेडिकल कलेजमा कार्यरत डाक्टरमाथि भएको आक्रमणको विरोधमा आइतबार माइतीघर मण्डलामा प्रदर्शन गरिएको हो। माइतीघर मण्डलामा भेला भएका चिकित्सकहरूले कोरोनाको महामारीमा पनि जोखिम मोलेर काम गरिरहेका डाक्टरमाथिको आक्रमण अमानवीय रहेको बताएका छन्। प्रदर्शनमा सहभागी चिकित्सकहरूले डाक्टर भगवान होइन, बुद्धिले भ्याएसँग काम गर्ने हो, डाक्टरले जानेर गल्ती गर्दैनन्, तर डाक्टरमाथि जाई लाग्ने कार्य बन्द हुनुपर्ने भन्दै नाराबाजी गरेका थिए। माइतीघरबाट नयाँ बानेश्वरसम्म र्यालीसहित प्रदर्शन गरिएको थियो। असार 11 गते झापाको मेडिकल हस्पिटलमा इमर्जेन्सीमा कार्यरत मेडिकल अफिसर डाक्टर सुधाकर झामाथि बिरामीका आफन्तहरूले हातपात गरेका थिए। बिरामीका आफन्तहरूलाई इमर्जेन्सीको गेटमा होहल्ला नगरिदिन र मास्क लगाउन भन्दा बिरामीका आफन्तले सोही कुरालाई लिएर हातपात गरेको डाक्टर झाको भनाइ छ। उहाँले हातपातका क्रममा आँखामा चोट लागेकाले अहिले थप उपचारको लागि काठमाडौँ आएको जानकारी दिनुभयो। म डाक्टर सुधाकर झा, म अहिले चाहिँ मेडिकल अफिसर, मेडिकल अधिकृतको रूपमा चाहिँ बिर्तामोड झापामा कार्यरत। विगत यही असार 11 गतेको बिहिबारको 9:30 बजेको घटना हो। मेडिकल हस्पिटल बिर्तामोड झापामा इमर्जेन्सीमा कार्यरत छँदा त्यहाँ 9:30 बजेको घटना हो। त्यति बेला चाहिँ एकजना उपचाररत, त्यही हस्पिटलमा उपचाररत बिरामीको 9-10 जना कुरुवाहरू इमर्जेन्सीको गेटमा उभिदिएर उहाँहरूले चाहिँ जुन यति बेला महामारी समयमा जुन सोसल डिस्टेन्सिङ, मास्क केही नलागिकन एकै ठाउँमा भिड गरिराख्नु भएको थियो। त्यसको लागि म चाहिँ एकैछिन अब आज डक्टरको होइन सल्लाहको रूपमा चाहिँ उहाँहरूलाई, तपाईँहरूले अब यस्तो महामारीको समयमा यसरी चाहिँ हो हल्ला इमर्जेन्सीको गेटमा अति संवेदनशील ठाउँमा यसरी हो हल्ला नगरिदिनुहोस्, यसरी यो मास्क नलागिकन भिडभाड एकै ठाउँमा नगरिदिनुहोस् भन्दाखेरि उहाँहरूले जुन हातपात गर्नुभयो, ज्यान मार्ने इन्टेन्सनले नै हातपात गर्नुभयो। उहाँहरूले चाहिँ त्यति बेला चाहिँ 9-10 जनाको ग्रुप थियो। 9-10 जना ग्रुपमा 2 जनाले चाहिँ दुईतिरबाट पाखुरा समात्थ्यो र एकजनाले पछाडिबाट टाउकोमा चाहिँ हेलमेटले हान्यो, अगाडिबाट एकजनाले आँखामा हान्यो, एकजनाले पेटमा लातले हान्यो। यसरी अब यो 15 मेरो आँखाको त्यति बेला आँखा एकदमै तिरमिर पनि भयो, भिजनै नभएको जस्तो भइसकेको थियो। 15-20 मिनट जतिको लागि बेहोस भए। एकैछिन त्यही हस्पिटलमा उपचारको लागि भर्ना गर्नुभयो। त्यहाँबाट सम्भव नभएर त्यही बिर्तामोडमै स्थित ठुलो हस्पिटल डिएनसी हस्पिटलमा इमर्जेन्सीमा भर्ना गरेर तत्काल उपचारको लागि त्यहाँ पठाउनु भयो। त्यसपछि अब तपाईँको उपचारको क्रममा 4 दिन त्यहाँ बसे। आँखाको समस्या जुन अहिले तिरमिर हुने होइन, त्यो समस्याको लागि चाहिँ फर्दर उपचारको लागि चाहिँ काठमाडौँ फलोअपमा आएको छु। बिर्तामोड नगरपालिका 6 बुट्टाबारीका 8 वर्षीय विज्ञान राईको हात भाँचिएपछि उपचारका लागि राति 8 बजे अस्पताल लगिएको थियो। अस्पतालका अनुसार बालकको हातको अपरेसन गरिएको र अवस्था सामान्य रहेको थियो।
त्यस्तै नेपाल मेडिकल कलेज जोरपाटी धरानका स्वास्थ्यकर्मी र त्रिवी शिक्षण अस्पतालका डाक्टरमाथि आक्रमण गरिएको थियो। सुदूरपश्चिम प्रदेशका एक स्वास्थ्यकर्मीमाथि गम्भीर आक्रमण भएर ट्रमा सेन्टरमा उपचार गरिएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझीले अहिले सरकार परिवर्तन गर्ने कुरा स्वीकार्य नहुने स्पष्ट पार्नुभएको छ। पार्टीभित्रको विवाद समाधानका लागि शीर्ष नेताहरूले आपसी सहमति कायम गर्नुको विकल्प नभएको पनि उहाँको भनाइ छ। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले नेकपाभित्रको विवाद कसरी समाधान हुन्छ भनेर यति बेला सारा नेपाली जनता नेकपाका नेता कार्यकर्ताहरूले चासो र चिन्ताका साथ हेरिरहेको पनि बताउनुभयो। उहाँले पार्टीभित्र अहिले देखिएको आन्तरिक विवाद नीति विचार र विकास एवं समृद्धिको एजेन्डा भन्दा पनि शक्ति बाँडफाँडमा बढी केन्द्रित रहेको स्पष्ट पार्नुभयो। रायमाझीले लामो समयपछि नेपाली जनताले 2/3 बहुमत दिएर मुलुकमा राजनीतिक स्थायित्व कायम गर्न र विकास र समृद्धिको एजेन्डालाई अघि बढाउन नेकपालाई सरकारमा पठाएको सुनाउँदै सोही अनुसार नेकपा र यसको नेतृत्वमा रहेको सरकार खर रूपमा उत्रिनुपर्नेमा जोड दिनुभयो। पदहरू दुवै पदबाट अध्यक्ष र प्रधानमन्त्रीबाट परिवर्तन गर्दा फेरि त्यसको चाहिँ यो बहुमतीय र अल्पमतीय प्रणालीमा जाँदा जुन हामी म्यान्डेट र जुन सहमतिबाट आयौँ त्यसो सहमतिको विरुद्ध हुने सम्भावना। अर्को कुरा के छ भन्नुहुन्छ भने फेरि त्यो अर्को बहुमत र अल्पमत र सरकार र पार्टीको अध्यक्ष परिवर्तन भयो, प्रधानमन्त्री परिवर्तन भयो भने फेरि अर्काले फेरि चाहिँ परिवर्तन गरेर लाग्ने, देश अस्थिरतातिर जाने बिल्कुल त्यो सम्भावना देखा पर्छ। त्यसकारणले देशको राजनीतिक स्थिरताको लागि, विकास र समृद्धिको लागि पार्टी र सरकारमा भएका गल्ती कमजोरीहरूलाई गम्भीर रूपमा छलफल गरेर निष्कर्ष निकाल्ने, आवश्यक पर्यो भने सहमतिको आधारमा नि हामीले पदको बाँडफाँड र परिवर्तन गर्न नसकिने भन्ने कुराहरू होइन। जब हामी जुन विधिबाट जाँदैछौँ त्यसले अस्थिरता सिर्जना गर्छ कि भनेर नेपाल कम्युनिस्ट पार्टीका स्थानीयदेखि केन्द्रसम्मका नेताहरू, त्यति मात्रै होइन आम नेपाली जनताहरू र कमसेकम विपक्ष र मिडियाकर्मी र व्यवसायीहरू पनि आज 2/3 बहुमतको झन्डै जो सरकार छ यसमा यो पार्टीमा ठुलो विघटन र विग्रह र विभाजन आयो भने, विभाजनको रेखा कोरियो भने अस्थिरता सिर्जना हुन्छ र देश ठुलो आर्थिक सङ्कटको भुमरीमा पर्न सक्छ, आर्थिक सङ्कटमा जान सक्छ, देश अस्थिरतातिर जान सक्छ। त्यति मात्रै होइन गणतन्त्र नै खतरामा जान सक्छ, देशको राष्ट्रियता र राष्ट्रिय अखण्डतामाथि नै खतरा हुन सक्छ भन्ने आशंकाहरू पैदा भइरहेको छ। त्यसकारणले हामीले विधिसङ्गत तरिकाले सहमतिको आधारमा यो नेकपाभित्र उठेका विवादहरूलाई, असहमतिहरूलाई सहमतिको माध्यमबाट, छलफलको माध्यमबाट हामीले हल गर्न सक्नुपर्छ। त्यसो गरेर मात्रै त्यसको लागि पार्टी एकतालाई केन्द्रबिन्दुमा राखेर हामीले समाधानका उपायहरू खोज्नुपर्छ। मुलुक यति बेला कोरोनाको महामारी विरुद्ध लडिरहेको सीमा विवादमा सिङ्गो राष्ट्र एकजुट भएर लागिरहेको सुनाउँदै उहाँले यस्तो बेलामा बहस र छलफल अरू विषयमा केन्द्रित गर्नु दुःखद भएको टिप्पणी गर्नुभयो। यो वर्षको महिनाभरि लाग्ने श्रावणी मेला कोरोना महामारीका कारण स्थगित गरिएको छ। बोलबम काँवरिया सङ्घ, भोलेनाथ काँवरिया सङ्घ, ओम बोलेबम काँवरिया सङ्घ र श्री पशुपतिनाथ काँवरिया सङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गरेर यो वर्षको श्रावणी मेला स्थगित गरेको जानकारी गराएका हुन्। काँवरिया सङ्घको कार्यालयमा सङ्घका अध्यक्ष श्री राम आज्ञा रौनियाको अध्यक्षतामा बसेको बैठकले यो वर्षको श्रावणी मेला कोरोना भाइरसको कारण स्थगित गर्ने सर्वसम्मतिले निर्णय भएको बोलबम काँवरिया सङ्घका कार्यवाहक अध्यक्ष विश्वनाथ प्रसाद गुप्ताले जानकारी दिनुभयो। कोरोनाकै कारण आफैले यो मेला स्थगित गरिएको गुप्ताले स्पष्ट पार्नुभयो। साथीहरू, तपाईँमा यो भन्नु चाहन्छु कि यो काँवड यात्रा हामीले सङ्घद्वारा स्थगित गर्ने हो। सङ्घद्वारा स्थगित गरिसकेपछि अब कोही जाने मान्छे यदि एकल दुकल कोही दिनमा बिहानै जानुहुन्छ र बिहानै दिउँसै फर्किनुहुन्छ भने गोकर्णेश्वर नगरपालिकाको मेयर साहबसँग मेरो कुरा भएको थियो। उहाँहरूले माना गर्दैन, तर कोरोना भाइरसको कारणले हामी
हजारौँको सङ्ख्यामा भेला गर्ने नमिल्ने भएको हुनाले हामीले यो बोलबम काँवर यात्रा सुन्दरीजलदेखि पशुपतिनाथसम्मको हामी स्थगित गर्न बाध्य भएका छौँ। अब भगवान् पशुपतिनाथले र हाम्रो देशको मुक्तिनाथ कैलाश मानसरोवर यस्तो देवी देवताले हामीलाई माफ गरौँ, हामी यही विषयलाई लिएर स्थगित गर्ने पुगेका छौँ। साथैमा पत्रकार साथीहरू, अब यही तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु कि हामीले स्थगित गर्नेको अरू केही कारण थिएन। हामी स्थगित गरेको कारण सिर्फ कोरोना भाइरस हो। सङ्घले पनि कोरोनाकै कारण आफैले यो वर्षको श्रावणी मेला स्थगित गरेको जनाएका थिए। महानगरीय प्रहरी परिसर काठमाडौँले चोरिएका तथा हराएका मोटरसाइकल फेला पारी सम्बन्धित सवारी धनीलाई हस्तान्तरण गरेको छ। परिसरका अनुसार उपत्यकाका विभिन्न स्थानहरूबाट हराएका 20 मोटरसाइकल आइतबार सवारी धनीलाई हस्तान्तरण गरिएको हो। प्रहरीका अनुसार विभिन्न ठाउँमा पार्किङ गरेर राखेका तथा घरमै रहेका मोटरसाइकलहरू समेत हराउने गरेका छन्। यस्ता गिरोह सक्रिय रहेकाले आफ्नो सामान सुरक्षित साथ राख्न प्रहरीले आग्रह गरेको छ। महाशाखाका प्रमुख श्याम ग्यावालले मोटरसाइकल र स्कुटर गरेर 20 वटा दुई पाङ्ग्रे सवारी सम्बन्धित सवारी धनीलाई बुझाएको र मोटरसाइकल चोरी हुनबाट रोक्न सवारी धनी पनि सचेत हुनुपर्ने बताउनुभयो। काठमाडौँको विभिन्न ठाउँबाट मोटरसाइकलहरू चोरी भएको हराएको जुन निवेदनहरू थिए, ती निवेदनहरू माथि कारबाहीको क्रममा हामीले विभिन्न ठाउँमा यो प्रहरी गस्ती पेट्रोलिङ कारबाहीको सिलसिलामा फेला पारी 20 वटा अहिले हामीले यहाँ ह्यान्डओभर गर्न लागेको 20 थान मोटरसाइकल छ। 20 थान मोटरसाइकल धनीको पहिचान गरेर, जबकि यिनीहरूले जुन बेलामा हामीले फेला पारेको थियौँ त्यो बेलामा यसको कतिपयको त मोडिफिकेसन समेत भएको र धेरैको तपाईको चाहिँ नम्बर प्लेट चेन्ज गरेर चलाएको, कतै छोडिएको अवस्थामा फेला परेकाहरूको वास्तविक सवारी धनी यातायात व्यवस्था कार्यालयबाट पत्ता लगाई र सवारी धनीहरूलाई आफ्नो साधनको पहिचान गर्न लगाई उहाँहरूलाई बोलाएर अहिले हामी ह्यान्डओभर गर्न जाँदैछौँ। अब यसले उहाँहरूको जुन यस्ता खालका काम कारबाहीले अलिकति प्रहरीप्रति पनि एउटा जनविश्वास बढ्ने र हाम्रो सबै अफिसरहरूले पनि जसरी काम गरेको छन् उहाँहरूलाई पनि हामीले गर्नेहरूलाई स्याबासी दिने जुन प्रक्रिया हामीले गर्दैछौँ, यसले सबैको मनोबल उच्च पार्छ भन्ने समेत पनि मैले विश्वास गरेको छु। मोटरसाइकल प्राप्त गर्दा धेरै खुसी भएको प्रतिक्रिया दिँदै मोटरसाइकल धनीले खोजीमा लाग्ने प्रहरी टोलीलाई धन्यवाद दिएका छन्। स्कुटर हराइरहेको अवस्था हो। यो कीर्तिपुर ट्याङ्ला चोकबाट हराएको थियो र यसको लागि मैले प्रहरीमा जाहेरी कीर्तिपुरबाट दिएको थिएँ र 5 महिनापछि आज यहाँ महानगरीय प्रहरी परिसर चेकुबाट हामीलाई यो हस्तान्तरण भइरहेछ र यसका लागि म पुनः एकपटक महानगरी प्रहरी परिसर प्रमुख र उहाँको इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। र यो मेरो बाइक हराएको चाहिँ 9 महिना भयो। दसैँ अगाडि हराएको थियो, फुलपातीको अगाडि, र मैले 6 महिनासम्म आश गरेको थिएँ कि बाइक भेट्छ कि भने त्यहाँबाट मैले आशै मारिसकेको थिएँ र ठ्याक्क 9 महिना हुँदाखेरि हिजो मलाई फोन आयो यहाँ पुलिस कार्यालयबाट टेकुबाट, र यहाँबाट फोन आएर मलाई भन्नुभयो कि तपाईँको बाइक भेटेको छ, भोलि अब आज ठ्याक्कै शनिबार परेको भएर चाहिँ भोलि आइतबार छ आउनु लिन भन्नुभयो र म धेरै खुसी छु उहाँहरूको काम देखेर। अघिल्लो हप्ता पनि महानगरीय ट्राफिक प्रहरी महाशाखाले यसै गरी हराएर फेला परेका 30 मोटरसाइकल सम्बन्धित सवारी धनीलाई बुझाएको थियो। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा आइतबार थप 293 जनामा कोरोना भाइरसको संक्रमण। संक्रमितको संख्या 15,784, डिस्चार्ज हुनेको संख्या पुग्यो 6,547। पार्टीभित्र देखिएको विवाद समाधानका लागि नेकपा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीचको छलफल निष्कर्षविहीन। विवाद समाधानका लागि भन्दै स्थायी कमिटी बैठक सोमबारसम्मका लागि स्थगित। सत्तारूढ नेकपाका
नेतात्रय प्रचण्ड, माधव नेपाल र झलनाथ खनालद्वारा राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता। प्रधानमन्त्रीका सिफारिसहरू हुबहु सदर नगरिदिन नेताहरूद्वारा राष्ट्रपतिलाई आग्रह। मेलम्ची खानेपानी आयोजनाको सुरुङ मार्गको परीक्षण सुरु। ठुलो चुनौतीसँग जुझेर आयोजनाको अधिकांश काम सम्पन्न भएको खानेपानी मन्त्री बिना मगरको भनाई। मदरसाहरूको अभिलेखीकरण गरी व्यवस्थित गराउन मुस्लिम आयोगलाई महिला तथा सामाजिक समितिद्वारा निर्देशन। मुस्लिम आयोगको कामलाई प्रभावकारी बनाउन आवश्यक पर्ने बजेट विनियोजनको लागि अर्थ मन्त्रालयको ध्यानाकर्षण। र झापाको मेडिकल कलेजमा कार्यरत डाक्टरमाथि भएको आक्रमणको विरोधमा आइतबार राजधानीको माइतीघरमा मौन विरोध प्रदर्शन। स्वास्थ्यकर्मीमाथिको आक्रमण तथा हिंसा अन्त गर्न डाक्टरहरूको माग। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।